नमस्ते सबैजनालाई। आज म एउटा विशेष प्रकारको भिडियो लिएर आएको छु। अहिले विशेष परिस्थिति छ कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र चलाउनको लागि हाम्रा कारखानाहरू चलाउनुपर्छ। अहिले सबै कारखानाहरू खुल्न सकिरहेको अवस्था छैन। यसको सेरोफेरोमा रहेर अन्तर्राष्ट्रिय फुड इन्डस्ट्रीहरू कसरी चलिरहेका छन् भन्ने कुरा म यो भिडियोमा चर्चा गर्छु। मैले यो भिडियो तयार पार्नको लागि अमेरिका, क्यानाडा, युके, अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपका केही विभागमा काम गर्ने नेपाली फुड टेक्नोलोजिस्टहरूसँग सम्पर्क गरेको थिएँ। कसरी उद्योग धन्दाहरू चलिरहेका छन् र सप्लाई चेन मेन्टेन भइरहेको छ, मानिसले खान पाइरहेका छन् भनेर मैले कुरा गरेको थिएँ र यही कुराकानीको आधार बनाएर मैले यो भिडियो तयार पारेको छु, जसले गर्दा नेपाली खाद्य उद्योगी अथवा अन्य उद्योग सञ्चालन गर्ने उद्योगपति म्यानेजमेन्टका सबै साथीहरूलाई चाहिँ यो भिडियोले काम गरोस् आफ्नो उद्योग धन्दा सञ्चालन गर्न भनेर ती साथीहरूले उपयोग गरेका बेस्ट प्र्याक्टिसेसहरू मैले सङ्कलन गरेर यो भिडियो तयार पार्दैछु। म आफू पनि खाद्य उद्योगमा व्यवस्थापक रूपमा काम गरिरहेको छु क्यानाडामा। हामीले पनि प्रयोग गरेका केही फुड सेफ्टीका अथवा जिएमपीका प्र्याक्टिसहरू हाम्रो कारखानामा प्रयोग गरिरहेका छौँ। यो कुरा सुरु हुन्छ कामदारहरू फ्याक्ट्रीमा आउँदाखेरि गर्ने तयारीहरू यहाँबाट सुरु गरौँ। यसको लागि एउटा क्वेसनर बनाएको छ। मुख्यतः यो क्वेसनरमा कुनै पनि मजदुरको ट्राभल हिस्ट्री, त्यस पछाडि उसलाई कुनै सिम्पटम्सहरू आएको छ कि, कोभिडको सिम्पटम्स आएको छ कि, रुगाखोकी ज्वरो आएको छ कि भनेर सोध्ने, अथवा ज्वरो रुगाखोकी लागेको मान्छेसँग सम्पर्कमा आएको छ कि भनेर बुझ्ने, अनि कुनै ट्राभल हिस्ट्री, कतै कुनै ठाउँमा ट्राभल गरेको जसले गर्दा कोभिड सङ्क्रमित हुन सक्ने, अथवा ट्राभल गरेर आएको मान्छेको सम्पर्कमा भएको छ कि छैन भन्ने कुरा पनि क्वेसनरमा सोधिन्छ। त्यस पछाडि उसको दैनिक तापक्रम, फ्याक्ट्रीमा आएपछि उसको बडी टेम्परेचर कति छ भनेर रेकर्ड गर्ने म्यानेजमेन्टको रिप्रेजेन्टेटिभले रेकर्ड गर्ने र भेरिफाई गर्ने। ल ठिक छ, उसलाई चाहिँ यी सबै क्वेसनको उत्तरमा उसले होइन छैन भन्ने दियो भने उसलाई हामीले काम गर्न दिने, र छ भन्ने उत्तर आएको खण्डमा भने हामीले उसलाई घर जाऊ भन्ने र तुरुन्त स्वास्थ्य कर्मीको सम्पर्कमा जाऊ भनेर हामीले एडभाइस दिनुपर्ने हुन्छ। कामको नेचरले नै फुड इन्डस्ट्रीहरूमा एन्ट्रान्समा अथवा कार्यालय प्रवेश गर्नुभन्दा अगाडि हात धुने व्यवस्था हुन्छ, र अन्य उद्योगको खण्डमा यदि हात धुने कार्यालयमा छिर्नुभन्दा अगाडि हात धुने व्यवस्था छैन भने म्यानेजमेन्टले हात धुने साबुन पानी राख्ने, सेनिटाइजरको उपलब्धता गराउने गर्नुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा, कार्यालयमा प्रवेश गर्दा एकैचोटि सबै मजदुरहरू अथवा कर्मचारीहरू जाँदाखेरि सोसियल डिस्टेन्सिङ मेन्टेन नहुन सक्छ। कम्तीमा 2 मिटरको डिस्टेन्स राखेर अथवा हरेक 30 सेकेन्डको इन्टरभलमा चाहिँ आफ्ना कर्मचारीहरूलाई फ्याक्ट्रीमा इन्टर गर्न दिने व्यवस्था गर्नुपर्ने हुनसक्छ। यदि तपाईहरूले बायोमेट्रिक साइन इन गर्ने थम्बले चाहिँ हामी अहिले साइन इन गर्छौँ, सिग्नेचर गर्छौँ, त्यस्तो संयन्त्र छ भने यो समयमा प्रयोग नगरेको राम्रो। त्यस पछाडि आफ्ना आइसकेका कर्मचारीहरूलाई सकेसम्म हुने ठाउँमा हामीले 2 मिटरको डिस्टेन्स हुने गरी कार्यालयमा काम दिने, आफ्ना यन्त्रहरू चलाउने, उपकरण चलाउने साथीहरूलाई तिनै ठाउँमा सीमित रहनलाई सल्लाह दिने। कुनै जबहरू यस्तो हुन्छ, कुनै कामको नेचर यस्तो हुन्छ, हिँडिराख्नुपर्ने, कार्यालयको एउटा सेक्सनबाट अर्को सेक्सनमा जानुपर्ने, कारखानाको एउटा सामानलाई अर्को सामानमा लानुपर्ने हुन्छ। कर्मचारीहरूलाई केही कुरा ओरिएन्टेसन पनि गर्नुपर्ने हुन्छ। जस्तो ओरिएन्टेसनमा घर बाहिर कमभन्दा कम जाने, यदि कोही मान्छे हामी फ्याक्ट्रीमा काम गर्न जान्छौँ दैनिक भने बाहिरी कामको लागि मिनिमम हामी घर बाहिर निस्किने, मिनिमम साथीभाइहरूसँग भेटघाट गर्ने, आफ्नै परिवारसँग बस्ने, अत्यावश्यक काम बाहेक अन्य काममा बाहिर नजाने, खोक्दा हाछ्यौँ गर्दाखेरि हामीले यसरी अनुहार चाहिँ छोपेर, आर्म्समा चाहिँ अनुहार छोपेर चाहिँ खोक्ने, हाछ्यौँ गर्ने प्र्याक्टिस गर्ने। कार्यालयमा काम गर्दा पिपिईको प्रयोग गर्ने। पिपिई हामीले मेडिकल पर्सनले गरे जस्तो पिपिई लगाइराख्नु पर्दैन। कामको नेचर अनुसार इन्डोर लुगाहरू मात्रै कार्यालयभित्र गरियो भने, बाहिर कुनै लुगामा सङ्क्रमण आएको छ भने भित्र सर्दैन। त्यस पछाडि मास्क लगाउन सकिन्छ।
अब कामको नेचर अनुसार यदि कुनै मेसिन अपरेट गर्दाखेरि मेसिनको दुईटा छेउमा दुईजना बस्नुपर्छ भने त्यो बिचमा एउटा सिल, प्लास्टिकको कुनै सिल अथवा कुनै एउटा ब्यारियर राख्न सकिन्छ ताकि दुई मान्छेको एकअर्काको सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन होस्। यदि त्यो पनि गर्न सकिँदैन भने पर्सनल्ली ती काम गर्ने मान्छेहरूले एउटा सिल लाएर, अनुहारमा एउटा सिल लगाएर काम गर्न सकिन्छ। काम गर्दा पटक पटक हात धुने, ग्लोभ्सको प्रयोग गर्ने, ग्लोभ्सलाई सेनिटाइज गर्ने र आफूलाई कुनै शङ्का लाग्यो, कुनै पनि ठाउँमा चाहिँ हामीले छोयौँ भने शङ्का लाग्यो भने ग्लोभ्स चेन्ज गर्ने, यो प्र्याक्टिसहरू हाम्रो फुड इन्डस्ट्रीमा कमन प्र्याक्टिस हो। यसलाई कडाइका साथ हामीले लागू गर्नुपर्ने हुन्छ। यो विषम परिस्थितिमा प्रोडक्सन भइरहेको कारणले गर्दाखेरि व्यवस्थापनले पनि केही खुकुलो गराएर मिनिमम मजदुरहरू राखेर, मिनिमम कर्मचारीहरू राखेर काम गर्ने वातावरण बनाउनुपर्छ, जसले गर्दाखेरि एक व्यक्ति र अर्को व्यक्ति बिचको डिस्टेन्स कम होस्। धेरै क्राउडेड गरेर फ्याक्ट्री सञ्चालन गर्नु हुँदैन। कतिपय उद्योगमा दुईटा लाइनहरू चलिरहेको हुन्छ, जस्तै चाउचाउको लाइन भयो, बिस्किटका इन्डस्ट्रीहरूमा दुईटा तीनटा धेरैवटा लाइनहरू चलिरहेको हुन्छ र एक लाइनमा काम गर्ने मान्छे र अर्को लाइनमा काम गर्ने मान्छेको बिचमा लाइनै पछि हामीले ब्यारियर राख्न सक्छौँ। यदि त्यो कन्जस्टेड छ, 2 मिटरको सेफ डिस्टेन्स चाहिँ मेन्टेन गर्न सकिँदैन भने दुईटा लाइन बिचमा हामीले ब्यारियर पनि राख्न सक्छौँ, मानिसहरूको क्रस नहोस्, मानिसहरूको सोसियल डिस्टेन्सिङ कायम होस् भन्नको लागि। हामीले खाजा खाने समयलाई पनि अलिकति व्यवस्थित गर्न सक्छौँ। एकैचोटि सबै कामदारहरूलाई, यदि हाम्रोमा 50-60 जना मान्छे काम गर्छन् अथवा सोभन्दा बढी काम गर्छन् भने एकैचोटि ब्रेक टाइम नबनाएर विभिन्न स्टेपमा 5 जनालाई एकपटक, अर्को 5 जनालाई एकपटक, अर्को 5 जनालाई एकपटक गरेर व्यवस्थित तरिकाले छुट्टै ब्रेक टाइम पनि सञ्चालन गर्न सकिन्छ। सामान्यतया हामी खाद्य उद्योगलाई पटक पटक सरसफाइ गरिरहेका हुन्छौँ। सरसफाइ महत्त्वपूर्ण अङ्ग हो। यस्तो परिस्थितिमा हामीले सरसफाइ बारम्बार गरिराख्नुपर्छ। सरसफाइ विभिन्न सेनिटाइजरहरू प्रयोग गरेर गर्न सकिन्छ, जस्तै 200 ppm को सोडियम हाइपोक्लोराइडलाई 2 अथवा 1 मिनटसम्म राख्यौँ भने सेनिटाइज हुने गर्छ र WHO को अनुसार सोडियम हाइपोक्लोराइडले कोभिडको भाइरसलाई मार्ने कुरा भनिसकेको छ। मानिसहरूको बारम्बार आवत जावत हुने अथवा बारम्बार प्रयोग गर्ने, जस्तै ढोकाको ह्यान्डल हुनसक्छ, टोयलेट हुनसक्छ, खाजाघर हुनसक्छ, ब्रेक रुम हुनसक्छ, फ्रिज हुनसक्छ, जहाँ कर्मचारीहरूले चाहिँ बारम्बार चलाइराख्छन्, त्यहाँ त्यस्तो ठाउँहरूलाई चाहिँ विशेष किसिमले बारम्बार सरसफाइ गरिराख्नुपर्ने हुन्छ। अहिलेको समयमा कर्मचारी व्यवस्थापन अर्को चुनौतीको विषय रहन्छ। कर्मचारी पाउनु पनि गाह्रो हुन्छ। यो विषम परिस्थिति भएको कारणले गर्दाखेरि हामीले मिनिमम एमाउन्टमा उद्योग कसरी चलाउने भन्ने कुरा हाम्रो चिन्ताको विषय हुनसक्छ। त्यसले गर्दा केही कर्मचारीहरू जो चाहिँ कोभिडको जोखिममा छन्, जसले चाहिँ इम्युनोसप्रेसिभ ट्रिटमेन्टहरू गरिरहेको छन्, जो चाहिँ प्रेग्नेन्ट अथवा गर्भवती, दमको बिरामी अथवा 65 वर्षभन्दा माथिका कर्मचारी छन् भने उनीहरूलाई काममा नलगाउनु नै उत्तम हुन्छ। यी यस्ता कुराहरू हामीले खाद्य उद्योगमा इम्प्लिमेन्ट गऱ्यौँ भने हाम्रो कारखाना चलाउन सक्छौँ भन्ने मेरो अनुभव छ। यिनै बेस्ट प्र्याक्टिसहरू अन्तर्राष्ट्रिय स्तरमा लागिरहेका छन्। म आफू क्यानाडामा काम गर्दाखेरि पनि यिनै प्र्याक्टिसहरू हामीले मेरो कार्यालयमा इम्प्लिमेन्ट गरिरहेका छौँ। त्यस्तै गरी अन्य फुड टेक्नोलोजी साथीहरूले देश विदेशमा आफू काम गरिरहेको कम्पनीहरूमा पनि यस्तै किसिमका बेस्ट प्र्याक्टिसहरू गरिराख्नु भएको मैले सुनेको छु र नेपालमा पनि तपाईले यस्तै किसिमका अभ्यासहरू आफ्नो उद्योगमा सञ्चालन गर्नुभयो भने पक्कै पनि तपाईले फ्याक्ट्री चलाउन सक्नुहुनेछ र अहिलेको यो सङ्क्रमणमा आयातित खानेकुराभन्दा स्वदेशी खानेकुरा उत्पादन गरेर सम्पूर्ण देशवासीहरूलाई फुड चेन मेन्टेन गरिदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा गरेछु। तपाईँ सुरक्षित रहनुहोला। धन्यवाद।